हेलो नमस्ते नमस्कार हजुरहरूलाई म स्वागत गर्छु क्रिकेट नेपाल 01 वान च्यानल प्लिज मेरो च्यानल सब्स्क्राइब गर्नु होला किनभने नेपाली क्रिकेटको जे पनि अपडेट हुन्छ म लिएर आइरहेको हुन्छु र नेपालमै एउटा नेपाली ल्याङ्ग्वेजमा पनि केही गर्न सकिन्छ भनेर नेपाली क्रिकेटको यो भिडियो बनाएको छु नेपाली मतलब नेपाली ल्याङ्ग्वेजमै रहेर नेपाली कन्टेन्टमै टोटल नेपाली क्रिकेट प्योर नेपाली क्रिकेट सम्बन्धी यो च्यानल छ सो हजुरहरु आज बिङ नेपाली सपोर्ट गर्दिनु होला र आज म कुरा गर्छु क्यान अध्यक्ष चतुरबहादुर चन्द उहाँ फेरि पनि प्रेसिडेन्टमा क्यानको प्रेसिडेन्टमा आ, मतलब इलेक्सनमा उठ्न जानु भइरहेछ तपाईँले के लाग्छ क्यानको उहाँ मतलब प्रेसिडेन्ट प्रिभियस मतलब जति सालमा रहनुभयो होइन मतलब धेरै वर्षदेखि हुनुहुन्छ चा, उहाँ चाहिँ कतिको काम गर्नु भएको छ र के उहाँको काम हेर्दाखेरि उहाँ फेरि जित्ला जस्तो लाग्छ तपाईँलाई र जित्यो भने के नेपाली क्रिकेटलाई फाइदा हुन्छ नेपाली क्यान क्यानको अध्यक्ष क चतुरबहादुर चन्द नेपाली क्रिकेटको लागि पहिला एकदम आलोचना हुन्थ्यो धेरै आलोचना भएको छ मतलब मलाई लाग्छ गाली खाने खानेमध्ये उहाँ पनि एकदम मतलब धेरै गाली खानुभएको छ हामी मतलब हामी दर्शकहरूले धेरै नै गाली गरेका छौँ होइन चतुरबहादुर चन्दले तर प्रिभियस यो क्रिकेट वर्ल्ड लिग टूले जुन बेलादेखि मतलब हाम्रो कोच मन्टी देसाई आउनु भएको छ त्यति बेलादेखि चाहिँ अलिकति म्यानेजमेन्ट ध्यान दिनुभएको छ उहाँ चाहिँ सो तपाईँले के लाग्छ छ वर्षमा छ महिनाको काम छ वर्षमा साढे पाँच वर्ष नगर्ने छ महिना चाहिँ काम गरेर के इलेक्सन जित्दा चाहिँ बेटर होला यो इलेक्सन र तपाईँले के लाग्छ यो केपिओली शेरबहादुर देव एमाले प्रचण्डहरूको भन्दा यो फरक लाग्छ कि के लाग्छ लाग मतलब यसरी चार वर्ष कहाँ थियो थाहा छैन पाँच वर्ष कहाँ थियो थाहा थिएन तर प्रिभियस जब थाहा छ इलेक्सन आइरहेको छ प्रिभियस पाँच छ महिना पहिला थाहा था थियो था कि अब इलेक्सन आउँछ आउँदैछ छिटै आउँदैछ क्यानको सो उहाँ काम सुरु सुरु स्टार्ट गर्न थाल्नु भयो रेस्पोन्सिबल हुन थाल्नु भयो इन्टरभ्यू दिन थाल्नु भयो तपाईँले के लाग्छ मतलब उहाँ जित्नुपर्छ जित्दा चाहिँ बेटर होला नेपाली क्रिकेटलाई फेरि पनि हामी त्यही समयमा के सो so, के लाग्छ त्यो चतुरबहादुर चन्द होइन मतलब साँच्चीकै चतुर हुनुहुन्छ के उहाँ नेपाली क्रिकेटको लागि जसरी चतुरबहादुर चन्द्रको नाम स्टार्ट पनि सीबाट हुन्छ क्रिकेटको नाम पनि सीबाट स्टार्ट हुन्छ तर उहाँले क्रिकेटको सी भन्ने थाहा छैन धेरैजनाले भन्नुहुन्छ त्यो मलाई थाहा छैन हजुरहरूले थाहा छ किनभने म बोल्न मिल्दै मिल्दैन होइन मतलब बोल्न मिल्छ तर पनि धेरै कुराहरू मलाई पनि पास लिनु छ होइन मतलब धेरै कुरा बोल्नु हुँदैन सो तपाईँहरू प्लिज कमेन्ट गर्नु गर्नुहोला होइन चतुरबहादुर चन्दले यो जुन गर्नुभएको छ नेपाली क्रिकेटको लागि उहाँले जति मतलब यो प्रिभियस टाइमदेखि उहाँ मतलब प्रिभियस छ महिनादेखि जसरी काम गर्नु भएको छ सायद छ सालदेखि काम गरेको भए नि एटलिस्ट मतलब तिन साल दुई साल पनि यसरी काम गरेको भए नि मलाई लाग्छ नेपाली क्रिकेट आज जुन हामी स्थितिमा छौँ त्यो स्थितिमा हुँदैन थियो सायद अफगानिस्तानलाई हेर्नुहोस् हामी अफगानिस्तान नभएको भए पनि धेरै माथि हुन्थ्यो अहिले पनि हेर्नुहोस् तपाईँलाई थाहा छ अब मतलब एसिया कपको अब टुर्नामेन्ट स्टार्ट भइरहेको छ र आजसम्म क्याम्प लागेको छैन आजसम्म क्याम्प लागेको छैन जबकि थाहा छ बैस बाइस तारिकको दिन नेपाली क्रिकेट टिम पाकिस्तानको कराचीमा गइरहेको छ त्यहाँ छ दिनको प्र्याक्टिस हुन्छ तपाईँ एउटा कुरा भन्नु होला घरमा नपढिकन कि स्कुलमा मात्र पढेर फर्स्ट हुन सक्छ मान्छे किनभने घरमा पढ्न होमवर्क भनेको आफ्नो कमी कमजोरी इम्प्रुभमेन्ट हो ल ठिक छ तपाईँ भन्नुहुन्छ म घरमा पढ पढ्दिनँ म बरु इक्जामको सेन्टरमै अगाडि जान्छु होइन मतलब दस बजीदेखि इक्जाम छ भने म छ बजी जान्छु त्यहाँ चार घन्टा पढ्छु इक्जाम दिन्छु मतलब राम्रो मार्क्स ल्याउँछु त्यो सम्भव छ चा? छैन नि पहिला घरमा पढ्न जरुरी छ घरमा पढ्नुहोस् राम्ररी पढ्नुहोस् आफ्नो जे कमी कमजोरी हुन्छ त्यो त आफ्नो एक्लैमा आफ्नो होम ग्राउन्डमा आफ्नो घरमा होमवर्क भन्नेले के छ होमवर्क भनेकै त्यही हो गृह कार्य आफ्नो जे समस्या छ घरको जे मतलब मेन कमी कमजोरी आफ्नो घरमा सुधार्ने हो र यसरी ट्युसन एउटा नगरिकन कोचिङ नगरिकन घरमा नपढिकन एसएलसी आइरहेको छ ठ्याक्कै म मतलब म चार घन्टा पहिला जान्छु सेन्टरमै बरु चार घन्टा पहिला गएर अलिक बुझ्ने पऱ्यो सेन्टरमा के बुझ्ने कुरा हुन्छ मेन भनेको क्वेसन हुन्छ पढाइ सम्बन्धी जे चाहिन्छ त्यही चाहिन्छ त्यहाँ बुझ्ने के सेन्टरले मुख हेर्ने हो त्यहाँ स्टेडियममा गएर के फेस मुख हेर्ने त्यहाँ स्टेडियममा त्यो तपाईँलाई भित्र खेल्न दिँदैन मुल्तानमा डाइरेक्ट म्याचको दिन दिन्छ होला त्यसपछि त्यहाँ के हेर्नुहुन्छ के त्यहाँ क्यापासिटी हेर्ने दर्शक कसरी बस् बस्छ छक्का हान्दाखेरि कुन चाहिँ यो जुन छ नि यो सब सर्टकटको बाटो छ यो यस्तो सर्टकटले नेपाली क्रिकेट मतलब माथि पुग्छ जस्तो तपाईँलाई लाग्छ हजुरहरू कमेन्ट गर्नु होला किनभने यताको बान्ड्री सानो छ यता छ कन्नुपर्छ वान गेम ब्याटल यो त्यो मतलब यति मानसिकताले हामी कोचलाई मिनिमम पनि सत्र लाख पे गरिरहेको छौँ महिनामा तर यो महिनामा कति दिन कोच गऱ्यौँ कोचिङ गऱ्यौँ हजुरहरू प्लिज कमेन्ट गर्नु होला यो कुरामा तपाईँ कतिको एग्री हुनुहुन्छ हुनुहुन्न किनभने अहिलेसम्म क्याम्प स्टार्ट भइसकेको छैन र क्याम्प कहिले स्टार्ट हुन्छ कसैले थाहा छैन हुँदैन पनि धेरै चान्स त हुँदैन पनि बाइस तारिकको नेपाली क्रिकेट टिम जान्छ अट्ठाइस तारिकसम्म कराचीमा हुन्छ त्यसपछि अट्ठाइस तारिकमा कराचीमा हुन्छ त्यसपछि उन्तिस तारिकको वा उनातिस तारिकको मुल्तानमा जान्छ र तिस तारिकको त्यहाँ म्याच छ सो नेपाल त्यहाँ छिटो गएर अलिकति स्टेडियम हेर्ने स्टेडियममा फोटोसोटो खिचाउने वे इन्टु द मतलब भनिन्छ नि लेजेन्डहरू थाहा छ यो खेलाडीहरू लेजेन्ड भने पनि क्यान अल्ट्रा लेजेन्ड छ क्यानहरू किनभने रोहित कुमार पौडेल नेपालको क्याप्टेन भएर जसको प्लेइङ लाइनमा कुनै पनि शङ्का छैन उहाँ प्र्याक्टिस गर्नुहुन्छ कुशल भुटेल मतलब छ कोही कुशल भुर्तेललाई रिप्लेस गर्ने दिपेन्द्र सिङ्गेरी उहाँ टिममा हुनुहुन्छ तर अरू खेलाडीहरू कहाँ छ गुलसन झा कहाँ छ सर्लाहीमा छ त्यस्तै त्यस्तैहरू धेरै खेलाडीहरू मतलब आफ्नो आफ्नो जिल्लामा हुनुहुन्छ सो तपाईँले के लाग्छ यो अल्ट्र लेजेन्ड खेलाडीहरूले मतलब के के गर्ने मतलब उहाँहरूको इम्प्रुभमेन्ट तपाईँले हामी धेरै कुरा हामी धेरै नै एक्सपेक्ट गर्छौँ कि यिनीहरूबाट उहाँहरूबाट धेरै एक्सपेक्ट गर्छु तर त्यस्तो एक्सपेक्टेसन अहिले चाहिँ टाइम आइसक्यो कुछ नै एक्सपेक्ट गर्नलाई इट इज न रियालिटी रियालिटी यही हो मतलब धेरै कम थोरै राष्ट्रिय प्रतियोगिता र त्योभन्दा धेरै कम अन्तर्राष्ट्रिय सहभागिता नेपाली क्रिकेटको यो विशेषता रहेको छ र हजुरहरूलाई प्लिज कमेन्ट गर्नु होला किनभने यही हामी गर्न सक्छौँ अरू केही पनि छैन हामीसँग कमेन्ट गर्ने अब आफ्नो सक्दो आफूबाट अलिकति डिस्कस गर्ने एटलिस्ट मनको कुरा त तस मन त शान्ति हुन्छ नि क्रिकेट हामी क्रिकेट प्रेमीहरूलाई क्रिकेट फ्यानहरूलाई ओके थ्याङ्क यू प्लिज च्यानल सब्सक्राइब गर्नु होला बा बाई